को पक्षमा खबरदारी यो हो निज नेपाल टेलिभिजन। नमस्कार, म शिवशंकर चौधरी। सुरुमा हेडलाइन्स न्यूज। आफ्नो चीन भ्रमणका क्रममा ऊर्जा क्षेत्रमा दूरगामी सहमति जुट्ने प्रधानमन्त्री प्रचण्डको विश्वास। बंगलादेशसँग पनि विद्युत निर्यातका लागि अन्तिम तयारी। देशलाई समृद्ध र विकासतर्फ अघि बढाउनुपर्ने कांग्रेस सभापति देउवाको भनाई। सबै पार्टीहरू संविधान अनुसार चलेको तर्क। उच्च तहका सबै नेताको सम्पत्ति छानबिन गर्ने कानुन मन्त्री गुरुङको घोषणा। सुन तस्करीमा ठूलै मान्छेको संलग्नता रहेको दावी। जलवायु परिवर्तनमा नेपालले प्रभावकारी तवरबाट काम गर्न नसकेको वन मन्त्री महतोको तर्क। अन्तर्राष्ट्रिय सम्मेलनमा बुझ्दै नबुझिकन हस्ताक्षर गर्दा समस्या सृजना भएको उल्लेख। भारतको मणिपुरमा हिंसा जारी। बन्दुकधारीद्वारा कुकी समुदायका थप 3 जना सदस्यको हत्या। र एसिया अन्डर-20 रग्बी सेभेन्सको तयारी पूरा। उपाधि दावेदारको रूपमा आफूलाई उभ्याउने नेपालको लक्ष्य। अब न्यूज विस्तारमा सुरु गरौं ऊर्जा क्षेत्रको प्रसङ्गबाट। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफ्नो चीन भ्रमणका क्रममा ऊर्जा क्षेत्रमा दूरगामी सहमति जुट्ने विश्वास व्यक्त गर्नुभएको छ। नेपाल विद्युत प्राधिकरणको 38औं वार्षिक उत्सव कार्यक्रममा प्रधानमन्त्री प्रचण्डले यस्तो बताउनु भएको हो। उहाँले हालै भएको भारत भ्रमणका क्रममा 10,000 मेगावाटसम्म विद्युत निर्यात गर्ने प्रारम्भिक सहमति भएको स्मरण गर्नुभयो। त्यो समझदारीलाई मूर्त रूप दिन नेपाल भारतका अधिकारीहरू निरन्तर संवादमा रहेको उहाँले बताउनुभयो। हालै मैले एफएओको सम्मेलन अन्तर्राष्ट्रिय सम्मेलनमा इटालीमा रोममा बङ्गलादेशका प्रधानमन्त्रीसँग मेरो गम्भीर संवाद भयो र यसलाई बढाउँदै लैजाने बडो उत्साहपूर्ण प्रतिबद्धता बङ्गलादेशको रहेको कुरा पनि म यहाँ जानकारी गराउन चाहन्छु। मेरो आगामी महिनामा हुने चीन भ्रमणमा ऊर्जा क्षेत्रका सम्बन्धमा दूरगामी र महत्त्वपूर्ण सहमति हुने विश्वास पनि मैले लिएको छु। बंगलादेशमा विद्युत निर्यातका लागि सम्झौतामा हस्ताक्षरको अन्तिम तयारी भइरहेको समेत उहाँले जानकारी दिनुभयो। नेपाली कांग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले देशलाई समृद्ध र विकासतर्फ अघि बढाउनुपर्ने बताउनु भएको छ। शुक्रबार नेपाल निजामती कर्मचारी युनियन राष्ट्रिय भेला तथा विधान अधिवेशनलाई शुक्रबार काठमाडौँमा सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले कर्मचारी भनेको स्थानीय सरकार भएकाले कर्मचारीहरू सहित सबै मिलेर अब देशलाई समृद्ध र विकासतर्फ अघि बढाउनु पर्ने बताउनु भयो। उहाँले अहिले पार्टीका नाम जुनसुकै राखे पनि सबै पार्टीहरू प्रजातान्त्रिक र संविधान अनुसार चलेको बताउनु। यो समृद्धितर्फ विकासतर्फ गाडी साध्नु छ। यो स्थितिमा बल्ल बल्ल कोभिडबाट मुक्त पाउने देश हो यो। फेरि डेङ्गु आइरहेको छ यहाँ समस्या। यी सबै कुरालाई ध्यानमा राखेर हाम्रो चाहिँ यो अहिले निजामती कर्मचारीले पनि अति गरेर अगाडि बढोस् र साथसाथै नेपाली नेतृत्वबाट प्रभावलाई हुने सम्पूर्ण सहयोग हुनेछ। सभापति देउवाले डेङ्गु संक्रमणलाई ध्यानमा राखेर सरकारले रोकथामका उपाय अवलम्बन गर्नुपर्ने बताउनु भयो। कानुन न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङले उच्च तहका नेता सबैको सम्पत्ति छानबिन गर्ने दिशातर्फ सरकार अघि बढ्ने बताउनु भएको छ। शुक्रबार नेपाल निजामती कर्मचारी युनियनको राष्ट्रिय भेला तथा
विधान अधिवेशनमा कानुन मन्त्री गुरुङले सरकारले शीर्ष नेताहरूको सम्पत्ति छानबिन गर्ने बताउनु भएको हो। उहाँले सरकारको नीति तथा कार्यक्रममा उच्च तहका नेताहरू सबैको सम्पत्ति छानबिन गर्नुपर्ने कुरा उल्लेख रहेको भन्दै त्यसको कार्यान्वयन हुने बताउनु भयो। गुरुङले सरकार मुलुकलाई सुशासन स्थायित्व र स्थापित गरेर अघि बढाउने प्रतिबद्धता एउटा कुरा के हो भन्दाखेरि देशमा अहिले मुलुकलाई एउटा सुशासन स्थापन गर्दै अगाडि बढाउनेका लागि हामी प्रतिबद्ध छौँ। सरकारको मिसन अहिले त्यही हो भन्ने हाम्रो बिचमा पनि सबै कुरा मिलाएर त्यो मिसनलाई छोड्नु हुन्न भन्ने कुरोमा छौँ। सरकारको नीति तथा कार्यक्रम पनि हामीले प्रश्न लेख्यौँ कि उच्च तहका नेताहरूको सबैको सम्पत्ति छानबिन गर्नुपर्छ भनेर त्यसै लेखेको होइन, देखाउनको लागि लेखेको होइन, यो कुनै हात्तीको दाँत होइन, यो कार्यान्वयन नै गर्ने हो। त्यस कारणले गर्दाखेरि उच्च तहका नेताहरूको सबैको सम्पत्ति छानबिन गर्ने दिशातर्फ अब सरकार अगाडि बढ्छ। उहाँले सुन तस्करीलाई सामान्य हेलचक्राइका रूपमा हेर्न नहुने बताउनु भयो। सामान्य हेलचक्राइले सुन तस्करी भएको हो भन्ने प्रतिवेदन बाहिर ल्याइएको भन्दै सुन तस्करी सामान्य व्यक्तिबाट हुनै नसक्ने त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट पहेँलो हात्ती ठुलै हात्ती छिर्यो भन्ने काण्ड त आइहाल्यो फेरि हेर्नुहोस्। अनि आज मात्र पढ्दै थिएँ मैले, यो चाहिँ नि साधारण हेलचक्राइले गर्दा भएको हो रे भन्ने पढ्दै थिएँ मैले। त्यति ठुलो पहेँलो हात्ती गेटबाट छिर्दाखेरि यो खासै साधारण हेलचक्राइ हो भन्ने प्रतिवेदन आयो भन्ने मैले पढ्दै थिएँ। बडो अचम्म छ, गजब छ। त्यसैले पनि निवेदन गर्न चाहन्छु म कि हामीले धेरै कुरा सुधार्नुपर्ने रहेछ, सुधार्दै जाने हो। कानुन मन्त्री गुरुङले सरकारले कानुनको चाङ लगाएर मात्रै केही नहुने भन्दै सबै दोषी कानुनको कठघरामा उभिने बताउनु भयो। नक्कली भुटानी शरणार्थी प्रकरणमा पूर्व उपप्रधानमन्त्री, पूर्व गृहमन्त्री अनि सरकारका बहालवाला सचिव समेतलाई कारबाहीको दायरामा ल्याइएको भन्दै नेपाल प्रहरीले स्याबसी र वाहवाही पाएको थियो। यसरी साबसी पाएको प्रहरी ललिता निवास नक्कली शैक्षिक प्रमाणपत्र हुँदै सुनकाण्डसम्म आइपुग्दा त्यसै गरी आलोचित बनेको छ र नक्कली शरणार्थी प्रकरणमा त्यसै गरी चाबसी पाएका प्रहरी अहिले किन आलोचित बन्यो? एक रिपोर्ट। नक्कली शरणार्थी प्रकरणमा प्रहरीले स्याबासी पाउनु ठिकै थियो, किनकि प्रहरीले नक्कली भुटानी शरणार्थी प्रकरणमा सत्तारूढ दल नेपाली काङ्ग्रेसका शक्तिशाली नेता तथा पूर्व गृहमन्त्री बालकृष्ण खाँड अनि प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका सचिव तथा पूर्व उपप्रधानमन्त्री टोपबहादुर रायमाझीलाई कारबाहीको दायरामा ल्याएको थियो। सत्तारूढ दलको नेता अनि प्रमुख प्रतिपक्षी दलको नेतालाई पक्राउ गरी कारबाहीको दायरामा ल्याउने आँट गर्नु ठुलै कुरा पनि थियो, किनकि यसअघि ठुला नेता पक्राउ नगर्ने र सानातिना मानिसलाई पक्राउ गर्ने काम हुँदै आएको थियो। त्यसैले पनि नक्कली शरणार्थी प्रकरणमा प्रहरीले स्याबासी पाएको हो। प्रहरीको कामलाई सामाजिक सञ्जाल मार्फत अनि गृहमन्त्रीलाई भेटेर धेरैले स्याबासी दिएका थिए। गृहमन्त्री अनि प्रहरी प्रशासनको कामको प्रशंसा गर्दै सत्तारूढ दल तथा विपक्षी दलका नेता कार्यकर्तादेखि नागरिक अगुवासम्म गृहमन्त्रीलाई भेटेर धन्यवाद दिन पुगेका थिए। विगतमा नक्कली शरणार्थी प्रकरणलाई अहिले प्रहरी सङ्गठनमै रहेका अधिकारीहरूले मुद्दा अघि नबढाई उन्मुक्ति दिएका थिए। भुटानी शरणार्थी प्रकरणमा स्याबासी पाएको अनि नाम कमाएको प्रहरी ललिता निवास प्रकरण हुँदै सुन तस्करी प्रकरणसम्म आइपुग्दा पनि आलोचित बनेको छ। विद्युतीय चुरोट भेपमा लुकाएर ल्याइएको 9 किलो सुन तस्करीमा पूर्व सभामुख तथा माओवादी उपाध्यक्ष कृष्णबहादुर महरा र छोरा संलग्न रहेको प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो र जिल्ला सरकारी वकिल कार्यालयले किटानी गरेका थिए, तर मुद्दा चलाइएन। सुन विमानस्थलमा रोकिएको अवधिमा गिरोहसँग महराले छोरा निर्मल महराका नाममा रहेको मोबाइलबाट 22 पटक र अर्का छोरा राहुलले 234 पटक टेलिफोन संवाद गरेको अनुसन्धानबाट खुलिसकेको छ। त्यति मात्र होइन, प्रहरीले महराका बाबु छोरा यो प्रकरणमा संलग्न रहेको भनेर पनि प्रतिवेदन बनाएको छ, तर प्रहरीले उनीहरूमाथि अनुसन्धान गरेन। प्रहरीले महरा बाबु छोराले गिरोहका विभिन्न व्यक्तिसँग 256 पटक संवाद गरेको भन्दै प्रहरीले लिङ्क चार्ट नै बनाएको छ। लिङ्क चार्ट बनाउने तर अभियुक्त नबनाएको र बयान समेत नलिएको भन्दै सत्तारूढ तथा विपक्षी दलहरूबाट यसको विरोध भएको छ। सरकारले आफ्नालाई उन्मुक्ति दिएको भन्दै यति बेला सरकारलाई नै अप्ठ्यारो परेको छ। प्रधानमन्त्री प्रचण्डले पनि महराको विषयमा अनुसन्धान गर्न प्रहरीलाई निर्देशन दिइसक्नु भएको छ अनि महराले पनि अनुसन्धानमा सहयोग गर्ने बताउँदै आउनु भएको छ।
तर पनि अहिलेसम्म प्रहरीले मोहराका बाबु छोरालाई बयानका लागि समेत बोलाएको छैन। मङ्गलबार विभिन्न सञ्चार माध्यमका सम्पादकहरूसँगको छलफलमा पनि प्रधानमन्त्रीले नेपाल प्रहरीले गरेका गल्तीहरूले सरकारको विश्वसनीयतामा प्रश्न उठ्न गएको विषयलाई स्वीकार गर्नुभएको छ। प्रधानमन्त्रीले आइजिपी र सिआइबीका प्रमुखलाई गृहमन्त्रीका अगाडि राखेर मोहराजीको विषयमा के भएको हो भनेर सोद्धा पहिले नराख्नुपर्ने नाम परेको भनेर बहाना बनाएको बताउनु भएको थियो। त्यस्तै ललिता निवास जग्गा प्रकरणमा भाटभटेनीका सञ्चालक मिनबहादुर गुरुङलाई पक्राउ गरिएको भन्दै उद्योगी व्यवसायीले आपत्ति जनाएका छन्। यसले व्यवसायीलाई हतोत्साही बनाएको उनीहरूको गुनासो छ। यस विषयमा पनि प्रधानमन्त्रीले प्रतिष्ठित व्यापारी भागेर कतै नजाने भएकाले पक्राउ नगर्नु भन्दै पनि पक्राउ गरिएको बताउनु भएको थियो। त्यस्तै सञ्चार तथा सूचना प्रविधि मन्त्रालयका सचिव कृष्णबहादुर राउतलाई पक्राउ गरेको विषय पनि आलोचित बन्यो। आफ्ना बिरामी बाबुलाई भेट्न विराटनगर जान लागेका बेला सिआइबीले राउतलाई त्रिभुवन विमानस्थलबाट पक्राउ गरेको थियो। भौतिक मन्त्रालयमा शाखा अधिकृत हुँदा टिप्पणी उठाएको कारण सिआइबीले राउतलाई पक्राउ गरेको थियो। ललिता निवास प्रकरणमा निर्णय गर्ने तहमा थुप्रै व्यक्ति पक्राउ नगरी टिप्पणी उठाउने कर्मचारी पक्राउ गरिएको भन्दै विरोध भएको थियो। तर पछि सर्वोच्च अदालतले राउतलाई रिहा गर्न आदेश दिएको थियो। त्यस्तै ललिता निवास जग्गा प्रकरणमा दुई प्रधानमन्त्री माधव कुमार नेपाल र डाक्टर बाबुराम भट्टराईको बयान नै नलिई फाइल बुझाउन लागेको भन्दै प्रहरीको थप आलोचना भइरहेको छ। त्यस्तै नक्कली शैक्षिक प्रमाणपत्रको विषयमा काङ्ग्रेस सांसद सुनिल शर्माको पक्राउको विषयले पनि प्रहरी आलोचित बनेको छ। संसद चलिरहेको अवस्थामा सभामुखलाई जानकारी नदिई पक्राउ गरिएको भन्दै यसको आलोचना भएको हो। शर्मा पक्राउ परेको भोलिपल्टै अदालतले थुनामुक्त गर्न आदेश दिएको थियो। त्यस्तै सिआइबीले नक्कली डाक्टर भन्दै सक्कली डाक्टर रञ्जित कुमार यादवलाई पक्राउ गरेको विषयले पनि प्रहरी आलोचित बनेको छ। साउन 25 गते पक्राउ गरिएका यादव 28 गते नक्कली डाक्टर नभएको पुष्टि गर्दै सिआइबीले छाडेको थियो। नक्कली शरणार्थी प्रकरणमा त्यसरी स्याबासी पाएको प्रहरी पछिल्ला घटनामा सिआइबीका कारण पुरै संगठन आलोचित बनेको छ। संगठन मात्र आलोचित बनेको छैन, उसका कारण सरकार नै अप्ठ्यारोमा परेको छ। वन तथा वातावरण मन्त्री डाक्टर वीरेन्द्र प्रसाद महतोले जलवायु परिवर्तनमा नेपालले प्रभावकारी तवरबाट काम गर्न नसकेको बताउनु भएको छ। शुक्रबार राष्ट्रिय सभा अन्तर्गतको दिगो विकास तथा सुशासन समिति बैठकमा वन मन्त्री महतोले कानुन योजना नभएका कारण जलवायु परिवर्तनमा नेपालले राम्रोसँग काम गर्न नसकेको बताउनु भएको हो। उहाँले अन्तर मन्त्रालय समन्वय नहुँदा पनि जलवायु परिवर्तनको क्षेत्रमा काम गर्न अप्ठ्यारो भइरहेको बताउनु भयो। मन्त्री महतोले कार्बनमा काम गर्ने कुनै संयन्त्र नै नभएको बताउनु भयो। उहाँले जलवायु वातावरण लगायतसँग सम्बन्धित अन्तर्राष्ट्रिय सम्मेलनमा बुझ्दै नबुझिकन हस्ताक्षर गर्दा समस्या सिर्जना भएको बताउनु भयो। हामीले प्रत्येक वर्ष प्रत्येक यो कोपको मिटिङ होस् या हाम्रो कुनै इन्टरनेसनल सन्धि होस् त्यसमा गएर के गर्छौँ भने सबभन्दा बढी जान्ने भएर हामीले उनीहरूले जे भन्छन् त्यसमा हामीले साइन गरेर आउँछौँ। हामी आफ्नो बारेमा सोच्दैनौँ। त्यो साइन गरेर आइसकेपछि 45 वर्ष वन पुर्याउनु पर्ने, 50% पुर्याउनु पर्ने, 60% पुर्याउनु पर्ने, पुर्याउने त्यसमा साइन गरेँ। अरे त्यसको वापत हामीले के पाउने त? अनि त्यसको वापत हामीले पाउने कुरोमा हामी छोडिरहेका हुन्छौँ। तर के गर्नु छ गर्ने कुरामा प्रतिबद्धतामाथि प्रतिबद्धता छपेर अहिले विभिन्न प्रब्लम भएको हामीसँग त्यही हो। अहिले विदेशीले भनेको कुरामा हस्ताक्षर गर्दा जङ्गलमा भएको जनावर र मानव बीच द्वन्द्वको अवस्था सिर्जना भएको बताउनु भयो। निज नेपालमा पालो भएको छ ब्रेकको ब्रेक अघि हेडलाइन्स न्युज। आफ्नो चीन भ्रमणका क्रममा ऊर्जा क्षेत्रमा दूरगामी सहमति जुट्ने प्रधानमन्त्री प्रचण्डको विश्वास। बङ्गलादेशसँग पनि विद्युत निर्यातका लागि अन्तिम तयारी। देशलाई समृद्ध र विकासतर्फ अघि बढाउनु पर्ने काङ्ग्रेस सभापति देउवाको भनाई। सबै पार्टीहरू संविधान अनुसार चलेको तर्क। उच्च तहका सबै नेताको सम्पत्ति छानबिन गर्ने कानुन मन्त्री गुरुङको घोषणा। सुन तस्करीमा ठूलै मान्छेको संलग्नता रहेको दाबी। जलवायु परिवर्तनमा नेपालले प्रभावकारी तवरबाट काम गर्न नसकेको वन मन्त्री महतोको तर्क। अन्तर्राष्ट्रिय सम्मेलनमा बुझ्दै नबुझिकन हस्ताक्षर गर्दा समस्या सिर्जना भएको उल्लेख। भारतको मणिपुरमा हिंसा जारी। बन्दुकधारीहरूद्वारा कुकी समुदायका थप 3 जना सदस्यको हत्या।
र एसिया अन्डर 20 रग्बी सेभेन्सको तयारी पूरा, उपाधि दावेदारको रूपमा आफूलाई उभ्याउने नेपालको लक्ष्य। ब्रेकपछि पुनः स्वागत छ न्युज नेपालमा। अब बाँकी न्युज। उपप्रधान एवं रक्षा मन्त्री तथा नेपाली काङ्ग्रेसका उपसभापति पूर्णबहादुर खड्काले संघीय निजामती सेवा ऐन ठूलो आर्थिक दायित्व पर्ने गरीका सहुलियत र सुविधाहरूलाई समावेश गरेर नआउने बताउनु भएको छ। नेपाल निजामती कर्मचारी युनियन राष्ट्रिय भेला तथा विधान अधिवेशनलाई शुक्रबार काठमाडौँमा सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले यस पटकको संघीय निजामती ऐन बनाउँदा अहिलेको मुलुकको अर्थतन्त्रको प्रतिकूलताका कारण धेरै ठूलो आर्थिक दायित्व पर्ने गरीका सुविधाहरू समावेश गरेर नल्याइने बताउनु भयो। उहाँले अर्थतन्त्रको सुधारसँगै संघीय निजामती ऐन सम्बन्धित सुविधाहरू पनि विस्तार गर्दै जाने बताउनु भयो। उहाँले ऋणात्मक अर्थतन्त्रका कारण सुविधाहरू सीमित भए पनि मुलुकको संविधानले गरेको व्यवस्था र सिद्धान्तमा प्रतिकूलता नआउने गरी निजामती ऐन बनाएको बताउनु भयो। संघीय निजामती ऐन बनाउँदा अहिलेको मुलुकको अर्थतन्त्रको प्रतिकूलताका कारणले, ऋणात्मक अर्थतन्त्र भएका कारणले हामीले धेरै ठुलो आर्थिक दायित्व धेरै ठुलो आर्थिक बोझ पर्ने गरीका सहुलियत र सुविधाहरू यसपटकको संघीय निजामती ऐनमा आउन सक्दैन। त्यो कुरामा प्रष्ट हामीले भनेका छौँ तपाईँहरूको नेताहरूसँग छलफल गर्दा। तपाईँहरूलाई भन्न चाहन्छु, तर अर्थतन्त्रको सुधार सँगसँगै फेरि त्योसँग जोडिएका विषयहरूलाई फेरि हामी बिस्तारै सुधारले लिएर जान्छौँ। उपप्रधानमन्त्री खड्काले संघीय निजामती सेवा ऐनलाई प्राथमिकतामा राखेर चाँडोभन्दा चाँडो संसदमा दर्ता गर्ने प्रतिबद्धता जनाउनु भयो। उहाँले अहिलेको मुलुकको संविधानले दिएको अधिकारको संरक्षण हुने गरी संघीय निजामती सेवा ऐनलाई परिष्कृत र व्यवस्थित रूपमा सरकारले ल्याउने तयारी गरिरहेको बताउनु भयो। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र प्रसाद लिङदेनले बालुवाटार जग्गा प्रकरणबारे सत्तारूढ पार्टीका बैठकमा घटना सामसुम पार्ने निर्णय भएको दावी गर्नुभएको छ। शुक्रबार भक्तपुरमा आयोजित चाङ्गुनारायण नगर अधिवेशनलाई सम्बोधन गर्दै उहाँले सर्वोच्च अदालतले ललिता निवास जग्गा प्रकरणमा मन्त्री परिषदको अध्यक्षता गर्ने व्यक्तिहरूलाई पक्राउ गरी अनुसन्धानको आदेश दिए पनि सत्ता गठबन्धनले घटना सामसुम बनाउने निर्णय गरेको बताउनु भयो। त्यस्तै उहाँले सरकारलाई भ्रममा राखेर अहिले सरकारले ठूला भ्रष्टाचार विरुद्धका काम कर्म गरे भनेर दङ्गा पिटेका पनि बताउनु भयो। उहाँले सरकार यसरी नै चलिरहने हो भने निर्वाचन नआउने पनि दावी गर्नुभयो। दिइराखेका छन्, देशको यही अवस्था निरन्तर रूपमा रहिराख्ने हो भने त्यो 84 नआउन सक्छ, 84 को चुनावै नआउन सक्छ। आज भ्रष्टाचार कुन ढङ्गले बढेर गइराखेको छ, आज महँगी कुन ढङ्गले बढिराखेको छ, वैदेशिक हस्तक्षेप कुन ढङ्गले बढिराखेको छ, बेरोजगारी कुन ढङ्गले बढिराखेको छ। तपाईँ यसो कल्पना गर्नुहोस् न, यही स्थिति छोडिराख्ने हो भने 84 को चुनाव आउला। आज शक्ति राष्ट्रहरूको प्रतिस्पर्धा स्थल बनिराखेको छ देश। अध्यक्ष लिङदेनले सरकार देशमा अकण्ठक लुट मचाउने योजना बनाइरहेको बताउनु भयो। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले हालको सरकार वैधानिक कामको विरोधी र अवैधानिक कामका पुष्टिपोषक भएको टिप्पणी गरेका छन्। प्रदेश चौतारी पर्साले वीरगञ्जमा आयोजना गरेको पत्रकार सम्मेलनमा महासचिव पोखरेलले यस्तो टिप्पणी गर्नुभएको हो। पछिल्लो समयमा देशमा 2000 किलोसम्म अवैध सुन आएको र 1 अर्बभन्दा बेसीको राजस्व हिनामिना गरेको उहाँले बताउनु भएको छ। उहाँले सरकारमा आफ्नो कमी कमजोरी लुकाउन अरूलाई आरोपित गर्ने घृणित खेलमा लागेको आरोप लगाउनु भयो। पूर्व मुख्यमन्त्री समेत रहेका पोखरेलले नेपाल र नेकपा एमाले निष्पक्ष न्यायिक कमिटी गठन गरी सबै खाले भ्रष्टाचारका घटनाहरूलाई छानबिन गर्न माग गरिरहँदा आफ्ना मान्छेहरूलाई बचाउने खेलमा सरकार र प्रधानमन्त्रीदेखि गृहमन्त्रीसम्म लागेको बताउनु भयो।
हामी भ्रष्टाचारका विरुद्धको अभियानमा छौँ भनेर बडा फुर्ती लगाउने गर्दछन्। एक प्रकारले भन्ने भने यो राष्ट्रलाई नेतृत्व गर्न असफल भएकाहरू, मुलुकलाई दलाल नोकरशाह र तस्करी तन्त्रलाई प्रवर्धन गर्नेहरूले त्यो चिजमा जनताले खबरदारी गर्छन् कि भन्ने अर्थमा कथित भ्रष्टाचारको मुद्दा उठाएर जनताको ध्यान डाइभर्ट गर्न खोजिरहेका छन् भन्ने म ठान्छु। महासचिव पोखरेलले चिनिया नागरिकलाई 234 पटक फोन गर्ने के महत्त्वको विषय भएको प्रश्न सबै समूहमा उब्जिएको बताउनुभयो। जिल्ला प्रहरी परिसर काठमाडौँले गत आर्थिक वर्षको साउन महिनामा भन्दा चालु आर्थिक वर्षको साउन महिनामा अपराधिक घटनामा वृद्धि भएको बताउनु भएको छ। शुक्रबार जिल्ला प्रहरी परिसर काठमाडौँले आर्थिक वर्ष 2079-80 र 2080-81 साउन महिनाको कार्य सम्पादनको तुलनात्मक प्रस्तुतिका लागि आयोजना गरेको पत्रकार सम्मेलन तथा मासिक समीक्षा कार्यक्रममा सो तथ्याङ्क प्रस्तुत गरेको हो। जिल्ला प्रहरी परिसर काठमाडौँमा साउन महिनामा 2651 जना मानिसहरू सम्पर्कमा आएको बताएको छ। 2080-81 मा मुद्दा दर्ता सङ्ख्या 560 रहेकोमा पक्राउ सङ्ख्या 212 रहेको जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता प्रहरी उपरीक्षक एसपी कुमोद ढुङ्गेलले बताउनुभयो। आर्थिक वर्षको साउनको तुलनामा 44 वटा मुद्दा दर्ता सङ्ख्या बढेको छ र पक्राउ सङ्ख्या पनि 212 जना पक्राउ परेको छ। त्यसरी नै अभद्र व्यवहारमा मुद्दा दर्ता 238, पक्राउ 369 र 80-81 को साउन महिनामा 279 मुद्दा दर्ता भएकोमा 434 जना पक्राउ परेको छ। त्यस्तै जुवा सम्बन्धी मुद्दा गत आर्थिक वर्षको साउनमा 15 वटा मुद्दा दर्ता भई 101 जनालाई पक्राउ गरेको चालु आर्थिक वर्षको साउनमा 17 वटा मुद्दा दर्ता भएको छ। साथै पक्राउ पर्नेहरूको सङ्ख्या 113 छ। कोशी प्रदेशका मुख्यमन्त्री उद्धव थापाले 4 गते सोमबार विश्वासको मत लिने हुने भएको छ। मुख्यमन्त्री थापाले 3 गते आइतबार विश्वासको मत लिने प्रस्ताव प्रदेश सभा सचिवालयमा दर्ता गराउनु भएको थियो। तर उपसभामुख सृजना दनवारले 4 गतेको 1 बजेको बैठकमा पेश गर्न तोक लगाउनु भएको छ। आफूले 3 गते प्रस्ताव गरे पनि सभामुखले 4 गतेका लागि समय दिएको मुख्यमन्त्री थापाले बताउनुभयो। प्रदेश सभा नियमावलीको 128 को 1 मा मुख्यमन्त्रीले विश्वासको मत लिने प्रस्ताव पेश गर्न सूचना दिने व्यवस्था छ भने 3 मा प्रदेश सचिवले सभामुख समक्ष सूचना पेश गर्न र सभामुखले विश्वासको मत लिने दिन र समय तोक्ने भनिएको छ। साउन 16 गते नियुक्ति भएका मुख्यमन्त्री थापाले भदौ 13 गते भित्र विश्वासको मत लिनुपर्नेछ। 93 सदस्य प्रदेश सभामा बहुमतका लागि 47 मत चाहिन्छ। मुख्यमन्त्री उद्धव थापाको नेतृत्वमा सरकारलाई काङ्ग्रेसका 29, माओवादी केन्द्रका 13, नेकपा एकीकृत समाजवादी पार्टीका 4 र जसपाको 1 गरी 47 सांसदको समर्थन रहेको छ। निज नेपालमा अब पालो भएको छ बिजनेस न्युजको। नेपाल विद्युत प्राधिकरणको नाफा 12 अर्ब 33 करोड रुपैयाँ पुगेको छ। नेपाल विद्युत प्राधिकरणले गत आर्थिक वर्षमा वार्षिक 12 अर्ब 33 करोड रुपैयाँ नाफा आर्जन गरेको जानकारी दिएको हो। त्यस्तै सञ्चित नाफा 36 अर्ब 67 करोड रुपैयाँ पुगेको बताइएको छ। प्राधिकरणको 38औं वार्षिक उत्सवमा बोल्दै प्रबन्धक निर्देशक कुलमान घिसिङले आर्थिक वर्ष 2072-73 सम्म आइपुग्दा वार्षिक घाटा 8 अर्ब 90 करोड रुपैयाँ र सञ्चित नोक्सानी बढेर 34 अर्ब 61 करोड रुपैयाँ पुगेको उल्लेख गर्दै आर्थिक वर्ष 2073-74 मा 1 अर्ब 50 करोड रुपैयाँ खुद नाफा आर्जन गरी प्राधिकरणले नाफा कमाउन सुरु गरेको बताउनुभयो। उहाँले प्राधिकरणको शेयर सर्वसाधारणलाई समेत जारी गर्ने गरी प्राधिकरणको तेस्रो चरणको वित्तीय पुनर्संरचना प्रस्ताव स्वीकृतिका लागि सरकार सक्षम र समक्ष पेश गरिएको जानकारी दिनुभयो। 1 अर्ब 50 करोड रुपैयाँ खुद
मुनाफा आर्जन गरेर नाफाको गौरवमय इतिहास सुरु गरेको प्राधिकरण त्यसपछिका आर्थिक वर्षहरूमा निरन्तर नाफामा छ। गत आर्थिक वर्षसम्म आइपुग्दा वार्षिक 12 अरब 33 करोड रुपैयाँ नाफा आर्जन गरी सञ्चित नाफा 36 अरब 67 करोड पुगेको छ। सर्वसाधारणलाई समेत सेयर जारी गर्ने गरी प्राधिकरणको तेस्रो चरणको वित्तीय पुनर्संरचना प्रस्ताव स्वीकृतिका लागि सरकार समक्ष पेश गरिएको छ। उहाँले हाल 98% जनतामा विद्युतको सेवा पुगेको बताउनु भयो। आगामी 2 वर्षभित्र देशभित्र पूर्ण रूपमा विद्युतीकरण गर्ने गरी आवश्यक कार्य अगाडि बढाइएको उहाँले जानकारी गराउनु भयो। त्यसैगरी 200 बढी बङ्गलादेशी पर्यटकहरू चार्टर्ड जहाजबाट नेपाल भ्रमणका लागि आएका छन्। शुक्रबार मध्याह 200 बढी बङ्गलादेशी नागरिकको टोली नेपाल भ्रमणका लागि आएको हो। बङ्गलादेशी पर्यटकको स्वागतका लागि नेपाल पर्यटन बोर्डका सदस्यहरू त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल पुगेका थिए। उनीहरूले पर्यटकको स्वागतमा नेपाली पञ्चेबाजा सहित स्थानीय पहिचान झल्किने नाचगान प्रस्तुत गरेका थिए। बङ्गलादेशबाट एकसाथ यति धेरै पर्यटक नेपाल आएका हुन्। आज र भोलि गरेर बङ्गलादेशबाट करिब 700 पर्यटकहरू नेपाल आउने बताएको छ। पर्यटकको स्वागतका लागि विमानस्थल पुग्नुभएका नेपाल पर्यटन बोर्डका प्रबन्धक सूर्य थापाले बङ्गलादेशबाट होलिडे मनाउनका लागि नेपाल आएको बताउनु भयो। उहाँले पछिल्लो 3 वर्ष यता बङ्गलादेशबाट नेपाल आउने पर्यटकको सङ्ख्या निरन्तर बढिरहेको बताउनु भयो। आज र भोलि गरेर चाहिँ बङ्गलादेशको एउटा ठुलो कर्पोरेट टिम आउँदैछ। 700 जना एराउन्ड चाहिँ उनीहरू नेपालमा चाहिँ एउटा उनीहरू कम्पनीको कन्फरेन्स पनि र त्यो सँगसँगै एउटा होलिडे प्लानको हिसाबले आउने हो र यसमा चाहिँ नेपाल पर्यटन बोर्डले उहाँहरूलाई एउटा फिल गुड हिसाबले वेलकम गर्ने हो। र यो किन जरुरी छ भन्दाखेरि अहिले रिसेन्टली चाहिँ हेर्दाखेरि बङ्गलादेशबाट एराइभल चाहिँ अप ट्रेन्डमा छ, माथि गइरहेछ र बङ्गलादेशी हाम्रो जहिले पनि टप 10 मार्केटमा पर्थ्यो र पछिल्लो 2-3 वर्ष यता नेपाललाई चाहिँ जस्तो केही डेस्टिनेसनहरू क्या जस्तो थाइल्यान्ड, क्याम्बोडिया, भियतनामबाट च्यालेन्ज छ क्या बङ्गलादेशी टुरिस्टहरू कति ल्याउने भन्ने। त्यस्तै बङ्गलादेशी पर्यटकीय शेख अजरफ उद्दिनले नेपाल घुम्नका लागि सही र राम्रो गन्तव्य भएको बताउनु भयो। उहाँले नेपालमा स्वागत राम्रो पाएको र नेपाल घुम्न आतुर रहेको बताउनु भयो। This is the first time that we have received such a grand welcome from any country. So we are very, very excited to land in Nepal to see the beautiful weather. And we have seen the city from up above, which looks very beautiful. We'll be exploring Nepal for the following week. And we have come from Bangladesh, from Akij Group. Akij Group is a 70-year-old company. It's a family company. And we have brought in 700 people into Nepal. Why we chose Nepal is because being Bangladeshi, we wanted to prioritize our neighboring country. And since we have such a beautiful country wherein we have the eight of the top peaks of the world, so we have chosen this country. We're going to see the mountains, we're going to see the greenery, we're going to try the local food and mix with the local people. And we are very, very, very excited. पर्यटकको आवागमनले नेपालको पर्यटन प्रवर्धनमा महत्त्वपूर्ण सहयोग पुग्ने विश्वास लिएको छ। निज नेपालमा अब पालो भएको छ इन्टरनेसनल न्युजको। भारतको उत्तरपूर्वी राज्य मणिपुरमा शुक्रबार बन्दुकधारीहरूले कुकी समुदायका 3 जना सदस्यको हत्या गरेको प्रहरीले जनाएको छ। मणिपुरको राजधानी सहर इम्फालबाट झन्डै 33 किलोमिटर उत्तरपूर्वमा रहेको उखरुल जिल्लाको थोबाई कुकी गाउँमा दिउँसो 3 जना पुरुषलाई गोली हानी हत्या गरिएको भारतीय सञ्चार माध्यमले जनाएका छन्। बहुसङ्ख्य मेती समूह र आदिवासी कुकी अल्पसङ्ख्यक बीच जातीय द्वन्द्वका कारण जारी हिंसामा अहिलेसम्म राज्यमा 150 जनाभन्दा बढीको ज्यान गएको छ। निज नेपालमा अब पालो भएको छ स्पोर्ट्स न्युजको सहकर्मी बिनु शर्माको साथमा।
धन्यवाद शिवजी। अब लागू आजका स्पोर्ट्स न्यूजतर्फ। नेपालको महिला कबड्डी टोली चीनको हाङजाप सहरमा हुने 19औं एसियाली खेलकुदको विशेष प्रशिक्षणका लागि शनिबार भारत जाने भएको छ। आगामी सेप्टेम्बर 23 देखि अक्टोबर 8 सम्म चीनमा 19औं एसियाड सुरु हुँदैछ। उक्त एसियाडमा कबड्डी सहित नेपालको 29 खेलका खेलाडीले चुनौती प्रस्तुत गर्दैछन्। सोही एसियाडको तयारीका लागि नेपाली टोलीले भारतमा विशेष प्रशिक्षण गर्ने भएका छन्। उक्त टोलीलाई शुक्रबार एक कार्यक्रमका बीच राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव टङ्कलाल किसिङले शुक्रबार लैनचौर स्थित राष्ट्रिय टेबल टेनिस प्रशिक्षण केन्द्रमा आयोजित एक कार्यक्रम बीच विदाई गरेका हुन्। नेपाली महिला कबड्डी टोलीमा मेनुका कुमारी राजवंशी, मानमती विष्ट, अनुजा कुलुङ राई, नितु गुरुङ, रविना चौधरी, सुनिता थापा, सृजना कुमारी थारू, जयन्ती बडु, अर्पणा चौधरी, गंगा चौधरी, ईसा राई र कलवती पन्त रहेका छन्। प्रशिक्षकमा पार्वती राई र विष्णुदत्त भट्ट तथा व्यवस्थापकमा कृष्णदेव पन्त रहेका छन्। टोली भारतको हरियाणा स्थित गुरुकुल एकाडेमीमा 30 दिनसम्म प्रशिक्षणमा रहने अखिल नेपाल कबड्डी संघका महासचिव अरविन्द कुमार झाले जनाएका छन्। त्यस अवधिमा टोलीले 7 खेल पनि खेल्ने र दिल्लीको साई सेन्टरमा केही दिन प्रशिक्षणको व्यवस्था मिलाउन पनि प्रयास भइरहेको छ। नेपाल रग्बी संघले शनिबारदेखि सुरु हुने एसिया अन्डर 20 रग्बी सेभेन्सको तयारी पूरा भएको जनाउँदै नेपालको दुवै टोली फाइनलसम्म पुग्ने आशा व्यक्त गरेको छ। नेपालमा दोस्रो पटक हुन लागेको एसिया रग्बीको प्रतिस्पर्धा शनिबारदेखि दशरथ रङ्गशालामा सुरु हुँदैछ। संघले शुक्रबार दशरथ रङ्गशालामा पत्रकार सम्मेलन आयोजना गर्दै प्रतियोगिताका लागि आफ्नो सम्पूर्ण तयारी पूरा भएको र प्रतिस्पर्धामा सहभागी हुने 8 टोली पनि नेपाल आइसकेको जानकारी दिएको छ। एसिया रग्बीको आयोजना र नेपाल रग्बी संघको व्यवस्थापनमा हुने उक्त प्रतियोगितामा नेपालका पुरुष र महिला दुवै टोलीले प्रतिस्पर्धा गर्दैछन्। एसिया रग्बी सेभेन्समा पुरुष र महिलामा गरी नेपाल सहित 8 राष्ट्रको सहभागिता रहनेछ। पुरुषतर्फ नेपाल समूह बीमा छ। प्रतियोगिताकै बलियो टोलीका रूपमा हेरिएको हङकङ सहित यस समूहमा भारत र मलेसिया रहेका छन्। यस समूहमा विजेता बन्दै उपाधि दावेदारको रूपमा आफूलाई उभ्याउने तयारी नेपालको रहेको छ। यस प्रतियोगितामा महिलातर्फ एकै पोलमा राउन्ड रोबिनको आधारमा खेलाइने छ भने पुरुषतर्फ 2वटा पोल रहेको छ। उक्त चाहिँ दुवै पोलका खेलहरू लिकम नकआउटको आधारमा खेलाइने छ। सो खेलमा सहभागी हुन सबै देशका महिला तथा पुरुष टिमको नेपालमा आगमन भइसकेको छ। सो खेलमा करिब 200 जना खेलाडी र 25 जना निर्णायक तथा अफिसियलहरू रहेका छन्। यस प्रतियोगिताका लागि नेपाली U20 महिला तथा पुरुष राष्ट्रिय टोलीको 50 दिनको बन्द प्रशिक्षण पश्चात पोखरामा सम्पन्न गरी टोली पोखराबाट काठमाडौँ आई तयारी अवस्थामा छन्। यही आयोजनालाई लक्षित गरेर नेपालका दुवै युवा टोलीले पोखरामा 45 दिनको बन्द प्रशिक्षण गरेका थिए। खेल आयोजना नजिकिएपछि काठमाडौँ फर्किएका नेपाली टोलीले पछिल्लो 6 दिनदेखि दशरथ रङ्गशालामा अभ्यास गर्दै आइरहेका छन्। दुवै टोली श्रीलङ्काली प्रशिक्षकको प्रशिक्षणमा रहेका छन्। महिलातर्फ 22 प्रारम्भिक टोलीको पोखरामा 1.5 महिनाको प्रशिक्षणबाट 15 सदस्यीय टोली घोषणा गरिएको थियो। पुरुषतर्फ पनि 29 सदस्यीय प्रारम्भिक टोलीबाट 16 सदस्यीय नेपाली टोली घोषणा गरिएको हो। न्युजिल्यान्ड र अस्ट्रेलियामा जारी फिफा महिला विश्वकप फुटबलमा खराब प्रदर्शन गरेपछि अमेरिकाका मुख्य प्रशिक्षक भ्याल्को एन्डोनोस्कीले राजीनामा दिएका छन्। सर्वाधिक 4 पटकको विजेता अमेरिका अन्तिम 16 को खेलमा स्विडेनसँग पेनाल्टी सुटआउटमा पराजित हुँदै प्रतियोगिताबाट बाहिरिएको थियो। 4 पटक विश्वकप जित्नु बाहेक अमेरिका अन्य विश्वकपमा कम्तीमा पनि तेस्रो हुने गरेको थियो। भ्याल्कोले राजीनामा दिएपछि सहायक प्रशिक्षक टिवला किलगोरलाई अन्तिम मुख्य प्रशिक्षकको रूपमा नियुक्त गरिएको छ। धन्यवाद बिनुजी। स्पोर्ट्स न्युजसँगै हामी न्युज बुलेटिनको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स न्युज पुनः एकपटक। आफ्नो चीन भ्रमणका क्रममा ऊर्जा क्षेत्रमा दूरगामी सहमति जुट्ने प्रधानमन्त्री प्रचण्डको विश्वास। बङ्गलादेशसँग पनि विद्युत निर्यातका लागि अन्तिम तयारी। देशलाई समृद्ध र विकासतर्फ अघि बढाउनु पर्ने काङ्ग्रेस सभापति देउबाको भनाई। सबै पार्टीहरू संविधान अनुसार चलेको तर्क।
उच्च तहका सबै नेताको सम्पत्ति छानबिन गर्ने कानुन मन्त्री गुरुङको घोषणा। सुन तस्करीमा ठुलै मान्छेको संलग्नता रहेको दाबी। जलवायु परिवर्तनमा नेपालले प्रभावकारी तवरबाट काम गर्न नसकेको वन मन्त्री महतोको तर्क। अन्तर्राष्ट्रिय सम्मेलनमा बुझ्दै नबुझिकन हस्ताक्षर गर्दा समस्या सृजना भएको उल्लेख। भारतको मणिपुरमा हिंसा जारी। बन्दुकधारीहरूद्वारा कुकी समुदायका थप 3 जना सदस्यको हत्या। र एसिया अन्डर 20 रग्बी सेभेन्सको तयारी पूरा। उपाधि दावेदारको रूपमा आफूलाई भ्याउने नेपालको लक्ष्य। अहिलेलाई न्युज नेपालको न्युज बुलेटिन यति नै। हाम्रो न्युज र कार्यक्रमहरू युट्युब र फेसबुकमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। राष्ट्रियताको पहरेदारी, जनअधिकारको पक्षमा खबरदारी हेर्दै रहनुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।